नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। बढेको भाडादर ह्वात्तै लागू गर्ने र घटेको भाडादर लागू गर्ने कुरामा भने ढिलासुस्ती र आनाकानी गर्ने सार्वजनिक सवारी धनीको पुरानो समस्या हो। जबदेखि स्वचालित प्रणाली लागू भयो त्यसले भाडादर लागू गराउन सहज भएको छ। आजको समाचारमा सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएसँगै सार्वजनिक सवारी साधनको भाडादर घटाइएको विषय छ। त्यसबाहेक खानेपानीका मुहान सुक्न थालेपछि डडेलधुराका नागरिकले भोगिरहेको दुःख अनि पीडाको कथा र बाँके जिल्ला कारागारमा कोचिएर बसेका कैदीबन्दीको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै सार्वजनिक सवारी साधनको भाडा घट्यो। अन्तर प्रदेशका यात्रुवाहक र मालवाहक गाडीको भाडादर समायोजन। डडेलधुरामा रहेका अधिकांश स्थानका खानेपानी मुहान सुक्दा स्थानीयलाई समस्या। खानेपानीका लागि घण्टौं हिँड्नुपर्ने बाध्यता। बाँके जिल्ला कारागारमा क्षमताभन्दा 2 गुणा बढी कैदीबन्दी। विभिन्न रोगको जोखिम बढ्दै, सुरक्षा संवेदनशीलतामा थप चुनौती। आर्थिक अभाव भएपछि श्रीलङ्कामा पेट्रोल तथा डिजेलको चरम अभाव। आपूर्ति गरिएको इन्धन पनि नआएको भन्दै ऊर्जा मन्त्रीद्वारा क्षमा याचना। र नेपालले क्यानाडासँग खेल्ने तय भएको T20 र एक दिवसीय खेलको तालिका परिवर्तन। खेल असार 20 र 21 गते हुने। समाचार अब विस्तारमा। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा दर घटाएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएसँगै विभागले सार्वजनिक सवारी साधनको भाडा दर स्वचालित प्रणाली अनुसार घटाएको हो। विभागका अनुसार डिजेलको मूल्य बजार मूल्य प्रति लिटर 29 रुपियाँले घटेकाले सार्वजनिक सवारी साधनको भाडा दर पनि कटौती गरिएको हो। विभागको सूचना अनुसार अन्तर प्रदेश सार्वजनिक यातायातका यात्रुवाहक र मालवाहक गाडीको भाडा साबिकको भाडामा न्यूनतम 5.41% देखि अधिकतम 7.68% सम्मले घटाइएको हो। यस्तो भाडा यात्रुवाहक सवारीमा 5.41% ले, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.97% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 7.68% ले घटाइएको छ। इन्धनको बजार मूल्य 5% वा सोभन्दा बढीले बढे वा घटेमा विभागले स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गर्दै आएको छ। लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले जनतामा कायम रहेको विश्वासलाई सञ्चार माध्यमले गुमाउन नहुने बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयनमा लैजाने दायित्व समेत सञ्चार क्षेत्रको रहेको बताउँदै उहाँले जनताको विश्वास कायमै राख्ने गरी काम गर्न निर्देशन दिनुभयो। यो संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि चाहिँ सञ्चार क्षेत्रले भूमिका खेलेको छ। यसलाई चाहिँ यो स्थापना भइसकेपछि यसलाई चाहिँ संस्थागत गर्ने कुराहरूमा, यसलाई सही दिशामा अगाडि बढाउने कुराहरूमा सञ्चार क्षेत्रको भूमिका सबभन्दा बढी महत्त्वपूर्ण हुनुपर्छ। लुम्बिनी प्रदेश सरकार र नेपाल टेलिभिजन बीचकै सहकार्यमा निर्माण तथा प्रसारण भइरहेको कार्यक्रम समृद्धिका पाइलासँग सम्बद्ध राख्ने संवाददाता तथा कार्यक्रम निर्माताका लागि क्षमता अभिवृद्धि तथा अभिमुखीकरण कार्यक्रमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले संघीयताबारे अहिले नै बहस गर्न हतार हुने भन्दै यसको सान्दर्भिकता भोलिका दिनहरूमा झन बढेर जाने बताउनुभयो। संघीयताकै कारण जनताको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारले विगतका महामारीमा जनताको सेवा गरेको राम्रो उदाहरण भएको उहाँको भनाइ छ। नजिक स्थानीय तहले जनतासँग डे टु डे घर दैलोमा रहेर सेवा प्रभाव गर्ने हिसाबले स्थानीय तहले खेलेको भूमिका सशक्त छ। कोरोनाको बेला सायद हामीसँग त्यो स्थानीय तह नभइदिएको भए कोरोनामा जुन खालको चाहिँ एउटा कोरोनाले क्षति पुर्याउन सक्थ्यो त्यो क्षति धेरै न्यून गर्नमा स्थानीय तहको सशक्त भूमिका छ। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले नेपाली सञ्चार क्षेत्रमा नेपाल टेलिभिजनको भूमिकाबारे जानकारी गराउँदै यसको दायित्व अरूको भन्दा फरक रहेको बताउनुभयो। जनताको समस्या सम्बोधन गर्ने, विश्वास आर्जन गर्ने, शङ्काको वातावरणलाई चिर्दै समृद्धिका लागि निरन्तर रूपमा खटिनुपर्ने भूमिका नेपाल टेलिभिजनलाई भएको उहाँको भनाइ छ। स्थानीय सरकारले जे खालको भूमिका निर्वाहका लागि हामीबाट अपेक्षा गर्नुभएको छ त्यसमा इमान्दारीपूर्वक हामी लागि परेका छौँ र त्यो लागि पर्नुमा काहीँ न काहीँ सङ्घीय प्रदेश र स्थानीय सरकारसँग हाम्रो पोजिटिभ स्वार्थ जोडिन जान्छ
कि जनताका समस्या समाधान हुन्, व्यतित्वहरू हटेर जाउन् र देश समृद्ध हुनमा हामीले पनि काहीँ न काहीँ भूमिका खेल्न सकौँ। कार्यक्रममा लुम्बिनी प्रदेशका सांसद कृष्ण केसी नमुनाले परम्परागत पत्रकारितालाई परिवर्तन गर्दै आधुनिक र थप विश्वसनीय बनाउने जिम्मेवारी पत्रकारहरूकै भएको बताउनुभयो। कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्यले सरकार र सञ्चार माध्यम मिलेर जनतालाई सेवा र सूचना प्रदान गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल टेलिभिजनका वरिष्ठ समाचार सम्पादक शालिक सुवेदीले सञ्चार माध्यमकै भूमिकाले संसारमा ठूला परिवर्तन सम्भव भएको बताउनुभयो। असार 14 गतेसम्म सञ्चालन हुने कार्यक्रममा लुम्बिनी प्रदेशका संवाददाता र कार्यक्रम निर्माताहरूको सहभागिता रहेको एनटिभी कोहलपुरका प्रमुख विजय वर्माले जानकारी दिनुभएको छ। रासायनिक मलको अभाव भएपछि दाङमा किसानहरूले मल बिना नै धान खेती गर्न थालेका छन्। नेपाल सरकारले अनुदानमा उपलब्ध गराउने युरिया मलको अभाव भएपछि धान उत्पादन घट्ने हो कि भन्ने चिन्तामा किसानहरू रहेका छन्। दाङमा यसपालि रासायनिक मलको चरम अभाव भोगेपछि मल बिना धान रोप्न थालिएको छ। अनुदानमा पाइने डिएपी र पोटास बाहेक युरिया मलको चरम अभाव भएपछि किसानले मल नछरेरै धान रोप्न थालेका हुन्। यसरी धान खेती गर्दा उत्पादन घट्ने हो कि भन्ने चिन्ता लागेको लभी नगरपालिका वडा नम्बर 1 का किसान सरोज कुमारले बताउनुभयो। बिना मलको खेती हुँदैछ, सरकारले के हो कस्तो जुगाड गरिदिनु पर्यो, कताबाट हुन्छ के गरी हुन्छ। यसपालि मल सहज रूपमा पाइने आशामा बसेका किसान मलको लागि सहकारी धाउँदै थाके, तर मल पाउन सकेनन्, जसको असर धान खेतीमा देखिन थालेको छ। किसानले रासायनिक मल नछरेरै खेती गर्नुपर्ने अवस्थामा आइपुगेका हुन्। रासायनिक मल सहज रूपमा नपाइँदा खेती गर्न असजिलो भएको स्थानीय किसान फुलपत चौधरीले बताउनुभयो। मलै पठाउन के गरी हामी धान रोपौँ, खेती हुन्न बिना मलको। किसानलाई यसपालि युरिया मल वितरण गर्न सकिएको छैन। स्थानीय तहको निर्वाचनमा किसानलाई सहज रूपमा मल उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका जनप्रतिनिधि पनि मलको सहज व्यवस्थापन गर्नबाट चुकेको देखिन्छ। सरकारले रासायनिक मलको अभाव नहुने गरी व्यवस्थापन गर्नुपर्ने स्थानीय अगुवा पंकज शर्माले बताउनुभयो। अहिले पनि बिना मलको रोपाई सुरु भइराखेको छ। अब यसबाट कति फल्ने हो, के फल्ने हो, खान पुग्ने हो कि होइन, किसानहरूको लागि नपुग्ने हो कि। मलको समस्या समाधान गर्न सरकारले ठोस योजना बनाएर कार्यान्वयन गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। मलको अभावका कारण धान उत्पादनमा कमी आउने किसानहरूको चिन्ता छ। यो समस्यालाई न्यूनीकरण गर्न वैकल्पिक उपाय के हुन सक्छ भनी आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामी परनिर्भरताबाट कटेर आत्मनिर्भरतातिर जानुपर्छ। त्यसको लागि हाम्रो घर वरिपरि भएका कुहिने वस्तुहरू, हाम्रो भान्साबाट निस्केका कुहिने वस्तुहरू, हाम्रो खेतबारीमा भएका झारपातहरू, यी सबैलाई व्यवस्थापन गरेर यो रासायनिक मलको सट्टा प्राङ्गारिक मल बनाउन सक्यौँ भने हामी चाहिँ आत्मनिर्भर बन्छौँ र कसैले ल्याइदेला मैले उत्पादन गरौँला भन्नभन्दा पनि मैले यति गरेँ भने मेरो उत्पादन बढ्छ भन्नेतिर हामी जानु नै एकदमै राम्रो हुन्छ। गनेउलाको मल हालेर या उसको कुखुराको मल हालेर बस्ट मल हालेर बनायौँ। कुनमा अनुसन्धान गर्दाखेरि कस्तोमा खालमा राम्रो होला भनेर अनुसन्धान गर्दाखेरि सबभन्दा राम्रो गनेउलामै देखिएछ। खेतीपाती गर्ने कसरी गर्ने, प्राङ्गारिक मल युज गरौँ, तपाईँको रासायनिक मल युज गरौँ। रासायनिक मलले खेतीको उब्जनी घटाउने भयो, खेतीको माटोलाई नष्ट गर्ने भयो होइन, उत्पादन एकदम न्यून हुने भयो। तपाईँको प्राङ्गारिक मलले चाहिँ उत्पादन एकदम फस्टाउँछ। देशमा देश विकास कार्यमा प्राङ्गारिक मल हामी सबै कृषकहरूले प्राङ्गारिक मल युज गर्नुपर्छ भन्ने मेरो विचार छ। यो मल कस्तो भने अरू मल हामी पहिला कस्तो गर्थ्यौँ, डोगामा लगेर घप्प घोप्ट्याउने, बारीबारी छर्ने, जोत्ने, लगाउने गर्थ्यौँ, मल धेरै लाग्थ्यो। यो मल अब एकदम धुलो राम्रो हुन्छ अनि लग्यो बुट टान्ने त खाल्टो बनायो हाल्यो लगायो। मल सबै मलभन्दा यो मल राम्रो, युरिया जस्तो काम गर्छ। अब यो बिसाडिउर गराउँछ, अब राउने भयो, अनि सिस्नो भयो, खुर्सानी भयो, टिमुर भयो, बगाइनो भयो त अनि पनि हुने थियो निमको पत्ता, त्यो छैन यहाँ। अब यस्तो कुहिने झारहरू हालेर सबै हालेर हामीले बिसादी गराएर अनि चिनी मलले गर्ने काम बिसादीले गर्दो रहेछ।
डडेलधुराका अधिकांश स्थानमा खानेपानीको मुहान सुक्न थालेपछि स्थानीयलाई समस्या भएको छ। ग्रामीण क्षेत्रमा सडक निर्माणको तीव्रतासँगै डडेलधुरामा खानेपानीका मुहान सुक्न थालेका हुन्। डडेलधुरा जिल्लाको नवदुर्गा गाउँपालिका, भागेश्वर गाउँपालिका र अजमेरु गाउँपालिकाका केही ओडाहरूमा खानेपानीको मुहान सुक्न थालेका छन्। जलवायु परिवर्तनका साथै विकासको नाममा जिल्लाका ग्रामीण क्षेत्रहरूमा हेभी इक्विपमेन्टको प्रयोग गरी सडक निर्माण हुने क्रम बढेसँगै पानीका मुहान सुक्न थालेका हुन्। केही वर्ष यतादेखि डडेलधुरामा पानीको सतह कम हुँदै गएको जिल्ला खानेपानी डिभिजन कार्यालयले जनाएको छ। जंगलमा जथाभावी सडक निर्माण हुनु, जंगल फडानी, बाढी पहिरो र हेभी इक्विपमेन्टको प्रयोगले पानीको मुहान क्षेत्रको भूभाग कम्पनका कारण पानीका मूलहरूमा असर परि सुक्न थालेको जिल्ला खानेपानी डिभिजन कार्यालय डडेलधुराका प्रमुख इन्द्रबहादुर स्वारले बताउनुभयो। डडेलधुराको चाहिँ भरमा मात्रै होइन कि धेरै जस्तो चाहिँ नेपाल अधिराज्यभरि नै पानीको मुहानहरू सुकिरहेछ। सुक्नुको मेन कारण के हो भनेपछि भौतिक संरचनाहरू नयाँ जस्तै सडकहरू बन्दैछन् होइन। सडकले पनि चाहिँ सडक बन्ने बेला छेउछाउमा भएको मुहानहरू डिस्टर्ब भएर तिनीहरूले भत्काएर त्यो सुक्न जान्छ। त्यस्तै बाढी पहिरो, गत वर्षको चाहिँ भीषण बाढीले गर्दाखेरि चाहिँ पानी बर्सातले गर्दाखेरि बाढी गएर धेरै मुहानहरू चाहिँ मा चाहिँ क्षति पुर्यायो। पहिरो गएपछि ती मुहानहरू हराए भनौँ न, धसेर तल गएपछि चाहिँ सुके। पानी त काहीँ न काहीँ निस्किन्छ, तर हामीले चाहिँ जुन ठाउँमा हामीले मुहान देख्नुपर्ने हो त्यहाँ देख्दैनौँ हामी, पानी सुक्छ। अनि वन विनाश पनि मेन चाहिँ यो चाहिँ मुहान सुक्नुमा एउटा मेन कारण हो। डडेलधुराका विभिन्न स्थानमा रहेका पधेरी सुकिसकेका छन् भने केही सुक्ने अवस्थामा रहेका छन्। केही वर्ष यतादेखि पानीका मुहान सुक्नका साथै पानीको सतह घटेसँगै अधिकांश खानेपानीका धाराहरूमा पानी आउनु पनि छोडेको छ। वर्षौंदेखि खानेपानीको अभाव हुँदा नवदुर्गा 1 का स्थानीय बासिन्दा चिन्तित बन्न थालेका छन्। खानेपानीको अभावमा घण्टौंको दूरीबाट खानेपानी ल्याएर खान बाध्य भएका छन्। यही बोक्दा अब पारे मुङ्गर बोक्दा कति मिटर दूर छ। 10 बजे गएले 12 बजे 1 बजे आउन उहिले मिल्दैन पानी। समयमै खानेपानीका मुहानको संरक्षण नगर्ने हो भने भविष्यमा खानेपानीको हाहाकार हुने भन्दै विशेषज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। खानेपानीका मूल संरक्षण नहुने हो भने जिल्लाका विभिन्न ठाउँमा खानेपानीको अभाव हुने खानेपानी डिभिजन कार्यालयले जनाएको छ। हरिसन, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकी जिल्ला कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेका छन्। क्षमताभन्दा बढी राखिएपछि उनीहरूको सुरक्षा चिन्ता र चुनौती बढ्दै गएको छ। विक्रम सम्वत 2020 सालमा स्थापना गरिएको उक्त कारागारमा क्षमताभन्दा करिब 3 गुणा कैदीबन्दी राखिएको छ। कारागार विभागले 300 जना क्षमता निर्धारण गरेकामा हाल 776 कैदीबन्दी रहेका छन्। कारागारको भौतिक संरचना पनि जीर्ण हुँदै गएको छ। स्थापना हुँदा बनेका 2 भवन र प्रखाल पुराना भइसकेका छन्। कारागारबाट निस्केको फोहोर त्यही वरपर फाल्ने गरिएको छ। फोहोर बढी भएका र कैदी पनि अधिक संख्यामा रहेकाले विभिन्न रोगको जोखिम रहेको जेलर रामकुमार सुन्दरले बताउनुभयो।
लुम्बिनी प्रदेश सरकारले सुरु गरेको ज्येष्ठ नागरिकसँग स्वास्थ्यकर्मी कार्यक्रम दाङमा प्रभावकारी बन्दै गएको छ। 70 वर्ष उमेर पुगेका सबैलाई यो कार्यक्रमले समेटेपछि उनीहरूले आफ्नै घरमा स्वास्थ्य परीक्षण सेवा पाएका छन्। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षदेखि 70 वर्ष माथिकालाई घर घरमै पुगेर सेवा दिने गरी ज्येष्ठ नागरिकसँग स्वास्थ्यकर्मी कार्यक्रम विस्तार गरेको हो। ज्येष्ठ नागरिकको सामान्य स्वास्थ्य अवस्थाको जाँच, उनीहरूले खाँदै आएको औषधिको परीक्षण तथा निशुल्क प्रदान गरिने औषधिको वितरण लगायतका सेवा स्वास्थ्यकर्मीले ज्येष्ठ नागरिकको घरमै पुगेर दिँदै आएका छन्। चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म दाङका 5523 जना 70 वर्ष पार गरेका ज्येष्ठ नागरिकले घरमै स्वास्थ्य सेवा पाएका छन्। बच्चा भुल्याउने नाममा बालबालिकालाई मोबाइल टिभी नदेखाउन चिकित्सकहरूले आग्रह गरेका छन्। मोबाइल टिभी धेरै समय हेर्दा बालबालिकाहरूमा मानसिक, सामाजिक तथा शारीरिक विकासमा बाधा पुग्ने भन्दै चिकित्सकहरूले यस्तो आग्रह गरेका हुन्। चिकित्सकहरू आबद्ध रहेको रोटरी ई क्लब अफ मेडिको फ्युजन हाइब्रिड नेपालले बच्चा भुलाउने नाममा बालबालिकालाई मोबाइल टिभी नदेखाउँ अभियान सुरु गर्दै बालबालिकामा मोबाइलको नकारात्मक प्रभावका बारेमा जानकारी गराएको हो। क्लबले रूपन्देहीका विभिन्न नगरपालिकाहरूसँगको सहकार्यमा सचेतनामूलक अभियान समेत चलाउने क्लबका अध्यक्ष डाक्टर सन्तोष पोखरेलले बताउनुभयो। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पछिल्लो समय घुम्न आउने पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। 12 सिंघासँगै बाघ देखिन थालेपछि बाघ हेर्ने पर्यटकको सङ्ख्यामा वृद्धि भएको हो। शुक्लाफाटा निकुञ्जमा बारहसिंहसँगै बाघ देखिन थालेपछि बाघ हेर्ने पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको छ। सहज पहुँच मार्गसँगै संसारकै सबभन्दा ठुलो बारहसिंहको झुन्ड देखिने र एसियाकै ठुलो घाँसे मैदान रहेको शुक्लाफाटामा पछिल्लो समयमा प्रायःजसो बाघ पनि देखिन थालेको छ। शुक्लाफाटामा बाघको जनघनत्व बढेसँगै बाघ देखिन थालेको हो। बाघ हेर्नकै लागि आजभोलि धेरैजसो पर्यटकहरू शुक्लाफाटा पुग्ने गरेका छन्। सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइका निमित्त प्रमुख भोजराज पाठकले शुक्लाफाटा पर्यटनका लागि पोटेन्सियल क्षेत्र रहेको र सहज पहुँच पनि भएको भन्दै यसको प्रवर्धनका लागि प्रदेश सरकारले विभिन्न योजना बनाएर अगाडि बढेको बताउनु भएको छ। यस क्षेत्रको प्रचारका लागि सूचना केन्द्रको स्थापनादेखि विभिन्न प्रवर्धनात्मक कामहरू भइरहेको उहाँको भनाइ रहेको छ। पर्यटकहरूलाई चाहिँ अब तत्काल सूचना प्रवाह गर्नका लागि हामीले चाहिँ नाकामा, जस्तै गड्डा चौकी नाकामा चाहिँ हामीले पर्यटन सहायता कक्ष स्थापना गरेका छौँ। यसपालि त्यो सञ्चालनमा आउँछ। होटल व्यवसायी महासङ्घका पर्यटन सचिव प्रानन्द भण्डारीले शुक्लाफाटामा धेरै सम्भावना भएर पनि पर्यटक भित्राउन नसकिएको भन्दै शुक्लाफाटाका बारेमा लेखिएका सूचनामूलक सन्देश अन्य निकुञ्जमा पनि राख्नुपर्ने बताउनु भएको छ। शुक्लाफाटालाई कमसेकम पनि 3वटा सिजनमा शुक्लाफाटालाई हेर्न आयो भने शुक्लाफाटाको असली रूप चाहिँ देख्न सकिन्छ। होटल व्यवसायी सङ्घ कञ्चनपुरका महासचिव रामचन्द्र रेग्मीले शुक्लामा भारतीय पर्यटक भित्राउन सकिने प्रचुर सम्भावना रहेको भन्दै प्रचार प्रसारमा ध्यान दिनुपर्ने बताउनु भएको छ। हामी होटल व्यवसाय सङ्घको तर्फबाट पनि आउने पर्यटकहरूलाई अझ ती होटलहरूमा बसोबास लगायतका अन्य सेवा सुविधाहरूलाई सजिलो र सुलभका लागि पनि हामीले पहल कदमी गरिरहेका छौँ। शुक्लाफाटाको प्रचार प्रसारमा सरकारले ध्यान दिनुपर्ने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। शुक्लाफाटामा रानीताल, बाबाताल लगायत विभिन्न ताल तल्लासँगै विभिन्न प्रजातिका चराचुरुङ्गीहरू समेत अवलोकन गर्न सकिन्छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 29 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1730 जनाको नमुना परीक्षण गर्दा 29 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 17 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा 192 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा पेट्रोल तथा डिजेलको चरम अभाव भएको छ। समयमा नै पेट्रोलियम पदार्थ खरिद गर्न आर्थिक अभाव भएपछि नागरिक इन्धन अभावको सामना गर्न बाध्य भएका छन्। श्रीलङ्का सरकारका इन्धन
छिट्टै आइपुग्ने जनाइएको छ। ऊर्जा मन्त्री कञ्चन विजय सेकेराले यो हप्ता आइपुग्नुपर्ने इन्धन आउन नसक्दा कठिनाई भएको भन्दै क्षमा माग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस हप्ताको सुरु र अर्को हप्तासम्ममा आउने पेट्रोल, डिजेल र इन्धनको कच्चा पदार्थको ढुवानी बैंकिङ तथा व्यवस्थापकीय कारणले गर्दा समयमै आइपुग्ने अवस्था नदेखिएको उहाँले बताउनु भएको छ। श्रीलङ्काले अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल गरिरहेको छ। रुसको आक्रमण विरुद्ध ऐक्यबद्धता जनाउन तथा युक्रेनलाई समर्थन गर्न G7 का नेताहरू जर्मनीमा छलफलमा जुटेका बेला आज युक्रेनको राजधानी कियभको आवासीय एवं आसपासको क्षेत्रमा डरलाग्दो विस्फोट भएका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नाटो शिखर सम्मेलनको तयारीमा रहेका नेताहरूलाई तर्साउने उद्देश्यले 3 हप्तापछि फेरि आक्रमण गरिएको युक्रेनको राजधानी कियभ नगरका प्रमुख भिटाली क्लिस्टोकोभले बताउनु भएको छ। केही नगरवासीलाई बाहिर निकालिएको तथा केही घाइतेहरूको अस्पतालमा भर्ना गरिएको छ। आजको आक्रमणको केही घण्टापछि G7 सदस्य क्यानाडा, जापान र संयुक्त राज्य अमेरिकासँगै बेलायतले पनि मस्कोमाथि प्रतिबन्ध लगाउँदै उसको बहुमूल्य रत्न एवं धातु निर्यात रोक्ने घोषणा गरेको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 94.92 अङ्कले बढेर 1956.98 बिन्दुमा पुगेको छ। लामो समयपछि आज कारोबार रकम पनि 2 अर्ब रुपैयाँभन्दा माथि पुगेको छ। 230 वटा कम्पनीको 63,63,000 किता शेयर 2 अर्ब 19 करोड 61 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैंक, हिमालयन डिस्टिलरी र न्याग्दी ग्रुप पावर कम्पनीको 8 करोड रुपैयाँभन्दा धेरैको दरले कारोबार भएको छ। आज 23 वटा कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। अब खेल समाचार। नेपाली क्रिकेट टिमले क्यानाडासँग खेल्ने तय भएको T20 र 1 दिवसीय खेलको तालिका परिवर्तन भएको छ। यसअघि 2 खेलको 1 दिवसीय र 2 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने तय भए पनि समयमा भिजा नआउँदा नेपाली टिमले अब 2 खेलको 1 दिवसीय र एउटा अभ्यास खेल मात्र खेल्ने भएको हो। आज नेपाल क्रिकेट सङ्घ क्यानले दिएको जानकारी अनुसार नेपाली टिमले जुलाई 1 मा ओन्टारियोसँग अभ्यास खेल खेल्नेछ भने जुलाई 4 र 5 अर्थात् आगामी असार 20 र 21 गते क्यानाडासँग 1 दिवसीय खेल खेल्ने भएको हो। नेपालले आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय 1 दिवसीय श्रृङ्खलाका लागि स्कटल्यान्ड भ्रमण गर्नुअघि त्यसको तयारी स्वरूप क्यानाडासँग सिरिज खेल्न लागेको हो। नेपालले नामिबिया सम्मिलित 1 दिवसीय श्रृङ्खला जुलाई 11 देखि 17 सम्म स्कटल्यान्डमा खेल्नेछ। अब मौसम। आज देशभरका पहाडी भूभागका धेरै स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति प्रदेश नम्बर 1, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै सार्वजनिक सवारी साधनको भाडा घट्यो। अन्तर प्रदेशका यात्रुवाहक र मालवाहक गाडीको भाडा दर समायोजन। डडेलधुरामा रहेका अधिकांश स्थानका खानेपानी मुहान सुक्दा स्थानीयलाई समस्या, खानेपानीका लागि घण्टौं हिँड्नुपर्ने बाध्यता। बाँके जिल्ला कारागारमा क्षमताभन्दा 2 गुणा बढी कैदीबन्दी, विभिन्न रोगको जोखिम बढ्दै सुरक्षा संवेदनशीलतामा थप चुनौती।
आर्थिक अभाव भएपछि श्रीलङ्कामा पेट्रोल तथा डिजेलको चरम अभाव, आपूर्ति गरिएको इन्धन पनि नआएको भन्दै ऊर्जा मन्त्रीद्वारा क्षमायाचना। र नेपालले क्यानाडासँग खेल्ने तय भएको T20 र एकदिवसीय खेलको तालिका परिवर्तन, खेल असार 20 र 21 गते हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।